त्यसका चाहिँ ढाड सोझो राखेर एकछिन शान्त सबै आएका विचारहरूलाई त्याग दिनुस्। सम्पूर्ण विचारहरूलाई त्याग दिनुस्। जे आउँछ त्यसलाई रोक्ने प्रयास पनि नगर्नुस्। आफ्नै तालमा विचार चाहिँ जान्छ। सोचहरू परिवर्तन हुँदै जान्छन्, एकपछि अर्को आउँदै गर्छन्। त्यसकारण हामीले के गरौँ? मनलाई शान्त, स्थिर, आनन्द बनाउने प्रयासमा आफ्ना विचारहरूप्रति स्वतन्त्र हौँ। विचारप्रति स्वतन्त्र अर्थात् मनमा धेरै कुरा आइरहेका हुन्छन्, मनमा धेरै कुराहरू आइरहेका हुन्छन्। ती आइरहेका कुराहरूलाई हामीले नियन्त्रण गर्ने योगस चित्तवृत्ति निरोध भनिन्छ। योगले चित्तका वृत्तिहरू, मनमा आएका विचारका तरङ्गहरू, हामीलाई किन हामी असन्तुष्ट छौँ, किन हामीमा शान्ति छैन, किन हामीमा चाहिँ एकदम समस्या छ, ती समस्याहरूलाई समाधान गर्ने उपाय योग हो। योगले चित्तका वृत्तिहरूलाई शान्त बनाउँछ, अर्थात् मन शान्त गर्छ, मनमा आनन्द त्यस्तो किसिमको भाव आउँछ। अन्तरयात्रा हो योग। आँखा बन्द गरेर विचारहरूलाई चाहिँ अब नियन्त्रण गर्ने प्रयास। नियन्त्रण कसरी? तब तपाईले श्वास प्रश्वासलाई ध्यान दिनुहुन्छ। आँखा बन्द गरेर श्वास भित्र गइरहेछ, श्वास बाहिर आइरहेछ। अहिले हामी प्राण शक्ति, प्राणायाम भनिन्छ, प्राण शक्तिलाई हामीले विभिन्न किसिमले प्रयोग गर्छौँ। आफ्नो मनको नियन्त्रणको लागि हामीले विभिन्न किसिमका प्राण शक्तिहरूलाई प्रयोग गर्छौँ। त्यो प्राण शक्तिलाई हामीले प्रयोग गर्ने क्रममा हामी त्यही प्राणिक इनर्जीलाई आफ्नो मन नियन्त्रण गर्न प्रयोग गर्छौँ। जब तपाईँ श्वास लामो लिनुहुन्छ, त्यो श्वास लामो लिइसकेपछि यसले तपाईलाई के गर्छ त? तपाईको मुटुको तरङ्गहरूलाई, मुटुको जुन पाल्पिटेसन छ त्यसलाई शान्त बनाउँछ। यसरी नै तपाईको मस्तिष्कलाई शान्त बनाउँछ। मस्तिष्क तरङ्गहरूलाई, मुटु, फोक्सो, मस्तिष्क, यो त जानिने कुरा मात्र हुन्, देखिने कुरा मात्रै हुन्। नदेखिने अभौतिक कुराहरू अत्यन्त धेरै छन् योगको। योगको अन्तिम लक्ष्य भनेको समाधि, कैवल्य, आनन्द, मोक्ष, परमेश्वरसँगको मिलन पनि भनिन्छ। त्यसकारण चाहिँ हामीले ढाड सोझो राखेर एकछिन ध्यान गरौँ। ध्यान एउटा मन शान्त गर्ने उपाय हो। यो ध्यानको कारणले नै विदेशीहरूले योगलाई मन पराएका छन्। शरीरको हामी ध्यान गर्छौँ, मनको ध्यान गर्छौँ, मनमा उठेका विचारहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छौँ। यसरी नै आफ्ना भावहरूलाई शान्त, सकारात्मक, आनन्दमय बनाउन लाग्छौँ। अब आँखा बन्द गरेर, आँखा बन्द गरिसकेपछि आँखा बन्द गर्दाखेरि जुन आँखा वरिपरि आउने कालोपनलाई हेरौँ। तपाईँको आँखा चिम्लिँदाखेरि कालोपन के छ त? तपाईँको त्यहाँ आँखा बन्द गर्दाखेरि विभिन्न लाइटहरू आउन सक्छन्, अँध्यारो आउन सक्छन्, विभिन्न ताराहरू जस्ता फिल हुन सक्छन्। ती कुराहरूलाई एकछिन ध्यान दिनुहोस्। यसरी नै श्वासलाई पुनः ध्यान दिनुहोस्। श्वासलाई 1 मिनेट जति श्वासलाई ध्यान दिनुहोस्। श्वास भित्र आइरहेछ, श्वास बाहिर गइरहेछ, श्वास भित्र, श्वास बाहिर। मनलाई फेरि डाइभर्ट गर्नुहोस्। आँखा भित्रको कालोपन जुन मैले भने आँखा चिम्लिँदाखेरि कालोपन देखिया छ, त्यो कालोपन त्यहाँभित्र संसार छ, आकाश छ, तारा मण्डलहरू छन्, विभिन्न किसिमका आकृतिहरू आँखा हुन सक्छन्। कालो, नीलो, पहेँलो, हरियो तरङ्गहरू देखिन सक्छन्। त्यसलाई ध्यान दिउँ। फेरि ध्यान दिउँ श्वास प्रश्वासमा। तुरन्त श्वास भित्र गइरहेछ, मनमा एक किसिमको आनन्द अनुभूति भइरहेछ। श्वास बाहिर गइरहेछ, म भित्रको खराब किसिमका आचरणहरू, भावहरू, खराब किसिमका समस्याहरू बाहिर निस्किँदैछन्। योग भनेपछि हामी खालि
शरीर हल्लाउने मात्रै सोच्छौं। योग त्योभन्दा धेरै विशाल छ। हामी हरेक दिन योग दिवस मनाउँछौं। हरेक दिन योग दिवस हुनुपर्छ। हामी राष्ट्रिय योग दिवस मनाउँछौं। राष्ट्रिय योग दिवस धेरै पहिलादेखि योग दिवस मनाइने गरिन्थ्यो नेपालमा। त्यसका प्रणेता डाक्टर हरिप्रसाद पोखरेलज्यू मानवशाग्ने गुरु हामी समक्ष हुनुहुन्छ। उहाँको सानिध्यमा हामी अहिले छौं। हामीले हरेक दिन योग दिवस मनाएर अभ्यास गर्नुपर्छ। शरीरको स्वास्थ्यको लागि, मनको स्वास्थ्यको लागि। अब बिस्तारै दुवै हातलाई रगडौं, तातो निकालेर आँखामा लगाऊ। त्यसपछि हामी एकछिन शरीरलाई तताउँछौं अनि एकछिनको जाडो भाग्छौं। अब एकचोटि उभियौं। हामी हाम्रो प्रमुख अतिथिज्यूलाई उठ्दैछौं। उहाँ नआउन्जेल एकछिन जिउ चिसो भइसकेको छ, ज्याकेट फुकालिसक्नु भएको छ। भोलि फेरि रुएर खोकी लाग्यो भने मलाई कराउनुहुन्छ तपाईहरुले। अब अलिअलि जगिङ, घुँडा दुख्ने छ, कम्मर दुख्ने छ भने चाहिँ धेरै नउठ्नुहोस्। जगिङ हल्का शरीरलाई चाहिँ पुरा जगिङमा के हुन्छ, शरीर बिस्तारै लचक पुरा पैतालाले टेक्ने पुरा। अब हातलाई पनि यसो गर्नुहोस्, यो सूक्ष्म व्यायाम पनि सँगसँगै हातलाई पनि अब यसो चलाउने। यो कुइना पनि चल्यो, अगाडि घुँडा चलिरहेछ, त्यसपछि औंलाहरू पनि चल्यो। कति सुहाएको छ यहाँलाई पहेँलो ड्रेस। हामीले यसरी कोभिडले गर्दाखेरि 2-3 वर्ष गर्नु पाएका थिएनौं। आज यहाँलाई यसरी अभ्यास गर्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। हामी सधैँ गरौँ यो, आज देखाउनलाई मात्र होइन कि अलिअलि। अब अलिकति स्पिड बढाइदिउँ। घुँडा दुखेकोले कम्मर दुखेकोले नगर्नु होला। अब स्पिडमा कसरी, यो मैले खुट्टाले यहाँ छोएको छु, पछाडि छुने प्रयास। अब यो चाहिँ कन्टिन्यू हात कन्टिन्यू यस्तो। अब हामी इन्जिन दौड गर्छौं है। अलिक स्पिड बढ्दै जान्छ है। पहिला फेरि स्लो बिस्तारै आइको जस्तै बिस्तारै। बानी नहुँदा त एकदमै स्यास्या हुन्छ। स्यास्या बाछा हात उठाउनुहोस्। छ हात स्यास्या भएकोले मात्रै हात उठाउनुहोस्। यस्तो यङ व्यक्तिहरू हुनुहुन्छ। मैले त सबैलाई 101 यङ देखिरहेको छु। अब एकछिन, लुगा योगी छ, त्यसले मनलाई पनि योगी बनाउँछ। अब सिधा यतातिर म हेर्नै बिर्सिया छु है फेरि। अब ढाड सोझो राखौं, सिधा उभिने पनि होइन, सिधा तन्केर। सजिला मात्रै गर्छौं। म गाह्रो गराउँदिन कहिले पनि। बिस्तारै गाह्रो गर्दाखेरि कसैको बानी नभए हुन सक्छ र हामीले गर्ने पनि त्यसरी नै हो। तल, टाउकोलाई तल, फेरि माथि, फेरि तल, फेरि माथि। श्वास छोड्दै तल जानुस्, श्वास लिँदै माथि जानुस्। श्वास छोड्दै तल, श्वास छोड्दै माथि। अब के सम्झिनु पर्यो त भन्दाखेरि, जहाँ तपाईले अभ्यास गर्नुहुन्छ नि त्यहाँ भित्रको पोजिटिभ थिंकिङ, यो म गर्दन चलाउँदैछु, त्यहाँको नसा बलिउँदैछ, त्यहाँ जाम भएको विकारहरू बाहिर निस्किँदैछ, त्यहाँको पार्ट यतातिरको पार्ट बलिउँदैछ। तर
चक्कर लाग्यो भने चाहिँ नगर्नुहोस्, किनभने कसैलाई यो टिकिएको छ भने न्युनिदा यसो गरेर चक्कर लाग्छ। अब दोस्रो ढल्काउनुहोस्, यतातिर श्वास छोड्नुहोस्, सबैले यतैतिर ढल्काउनुहोस्, फेरि श्वास लिँदै अर्को सिधा श्वास छोड्दै फेरि यता श्वास लिँदै सिधा श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै सिधा। अब पछाडि हेर्नुहोस्, दायाँतिर फेरि बायाँतिर, दायाँतिर बायाँतिर, दायाँतिर बायाँतिर। अब घुमाउनुहोस् बिस्तारै, टाउकोलाई घुमाउनुहोस् बिस्तारै। गोडो रिङ्गाटा लाग्छ, गर्दन दुख्छ भने नगर्ने। जहिले पनि तपाईहरुको एक्सरसाइज बानी गर्ने बानी छैन भने अथवा गरिरहनु भएको छ तर छुट्यो, त्यो छुट्यो भने पनि यस्तै सजिलो व्याख्याको व्यायामबाट अगाडि फेरि सुरुवात गर्नुपर्छ। अब उल्टो, यो राम्रो फास्ट नगर्नुहोस्, फास्ट गर्दाखेरि आनन्द आउँदैन, एकदम आफ्नो शरीरले आफैलाई मसाज गरिरहेछ, हेर्नुहोस् कस्तो आनन्द आउँछ। अब सिधा, त्यसपछि कुमलाई माथि उठाउनुहोस्, फेरि तल राखौँ, कुमलाई माथि उठाउनुहोस्, तल राखौँ, माथि तल। अब कुमलाई घुमाइदिनुहोस्, बिस्तारै घुमाइदिनुहोस्, बिस्तारै घुमाइदिनुहोस्, उल्टो घुमाइदिनुहोस्, फेरि उल्टो उल्टो, ठिक। अब हातलाई कुममा राख्नु, शरीर के छ अलिकति टाइट छ, त्यसलाई चाहिँ खोल्नु पर्यो। उल्टो उल्टो। अब त्यसपछि यसैलाई हामी पौडी खेले जस्तो गरौँ त, पौडी खेले जस्तो उल्टो। यहाँहरूको एक्सरसाइज गर्ने बानी थियो कि थिएन? पहिला थियो, कतिजनाको थिएन, कतिजनाको थियो। जसले गर्नु भएको छैन सुरुवात गर्नुहोस्, जसले गर्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्। अब उल्टो, फेरि उल्टो एकचोटि। अब हात सिधा राखेर उल्टो सुल्टो गरेर त हात सहित पौडी खेलेकै हो, एक आपसमा झापु लगाउने होइन नि, फेरि यही हो मौका भनेर हान्ने होइन। मुट्ठी पार्नुहोस्, हल्का मुट्ठी पार्नुहोस्, उल्टो घुमाउनुहोस्, उल्टो पुरा यसरी घुमाउनु पर्यो, पुरा। कोही कोहीले त यस्तो यस्तो गर्नु भएको छ, झारा तारेको है, यसरी जिरो बटाएर भयो नि, झारा तारेको काम गर्ने होइन एकदम। अब अर्को, दुवै हातलाई एकैचोटि गरौँ त। अगाडि पछाडि बस्नु न, ठाउँमा बस्नु न, अगाडि पछाडि बस्नु न, त्यो मिलाउनु न आफ्नो स्पेस। हाम्रो पुनम म्याडम हुनुहुन्छ, उहाँ योग प्रशिक्षक पनि हुनुहुन्छ, उहाँले थुप्रै ठाउँमा योग पनि सिकाउनु भएको छ। अरू पनि कतिजना हुनुहुन्छ योग प्रशिक्षकहरू, मैले चिनेको छैन, माफ गर्नु होला। अब सबैजना, हरेक व्यक्ति हरेक घरको योगी हुनु पर्यो, योग प्रशिक्षक हुनु पर्यो, आफ्नो परिवारलाई सुख राख्नु पर्यो। अब हातलाई कम्मरमा राख्नु, कम्मरमा। त्यसपछि के गर्ने, श्वास छोड्दै यसरी जाने, 1 2 3 सिधा। रिङ्गटो लाग्छ, कम्मर दुख्छ भने नगर्ने है, 1 2 3 सिधा। अब फेरि पछाडि अलिक रिङ्गटो लाग्छ भने नगर्ने, 1
अलिकति हल्लिने, कम्मरलाई लचिलो बनाउने। फेरि अगाडि 1 2 3, फेरि पछाडि 1 2 3, फेरि अगाडि 1 2, अलि हल्लिनु पर्यो, कम्मर दुख्छ भने नहल्लिने। फेरि पछाडि 1 2 3, सिधा। अब साइडमा यसरी राइट साइडमा जानुस्, 1 2 3, सिधा। श्वास छोड्दै 1 2 3, फेरि सिधा। फेरि 1 2 3, सिधा। 1 2 3, सिधा। हेर्नुहोस् कति आनन्द, तपाईँको जिउको नसा खुल्दैछ है। अब नसा मांसपेशी हड्डीहरू बलियो हुँदैछ, विचार गर्नु पर्यो। अब हातलाई कम्मरमा राखेर कम्मरको एक्सरसाइज बिस्तारै चारैतिर घुमाउनुस्, बिस्तारै। जिरो चाहिँ किन गयो? योग चाहिँ भगवान शिवले योग नृत्य पनि गराउनुहुन्छ होइन, ताण्डव नृत्यहरू, नृत्यको जन्मदाता, योगको जन्मदाता भगवान शिवलाई पनि मानिन्छ। त्यसकारण तपाईहरु अहिले शिवको आराधना पनि गरिरहनु भएको छ। शिव भनेको कुनै धर्म होइन, एउटा तत्त्व हो। अब अर्को उल्टो बिस्तारै अब हामी अभ्यास गर्छौं। खुट्टालाई अलिकति फरक राखौं है त। कति फरक जाँदो रहेछ हेरौं त, कति जान्छ। फेरि सुरुवाल च्यातेर हैरान होला। सुरुवाल त यहाँ बाँडिया छैन, फेरि टेन्सन भयो होला है। अब ठिक छ, अब बिस्तारै हातलाई कम्मरमा हैन घुँडामा राखौं, घुँडामा, दुवै घुँडामा। अब यसरी एउटा खुट्टालाई पिनिक्क तन्काउँ, अलिकति जति सकिन्छ बस्न प्रयास, पुरा नबस्नुस्, पुरा बस्दा गाह्रो छ। फेरि अर्को साइडमा फेरि खुट्टा तिनिक्क एउटा तिनिक्क तन्काउनुस्, अर्कोलाई चाहिँ खुम्चाउनु बिस्तारै बिस्तारै। घुँडालाई बलियो पनि बनाउनु पर्यो नि। यो हेर्नुस् त, यो घुँडाले कति हाम्रो बोझ थामेको छ, यसलाई बलियो बनाउनु पर्यो। ठिक छ ठिक छ, म हेर्दैछु पछाडि छु म पनि। फेरि ठिक छ अभ्यास गरौँ। अब सिधा, थाकिसक्यो होला, थाक्यो। अब अलिकति यसरी, अब अलिकति हामी यसो गर्छौं है, घुँडालाई माथि ल्याएर छुने प्रयास। कसको भुँडीलाई धक्का लाग्छ कि लाग्दैन? लाग्छ। जसको भुँडी ठुलो छ उसले भुँडीलाई हान्नु पर्यो तिग्राले। ठिकै छ। अब साइडमा हामी घुँडाको खुट्टाको एक्सरसाइज गर्दैछौँ। साइडमा ठिक छ, धेरै राम्रो। अब हातलाई हामी सूक्ष्म व्यायाम गर्यौं। अलि थुप्रै खालका सूक्ष्म व्यायामहरू छन्। सूक्ष्म व्यायाम भनेको पार्टको एक्सरसाइज। हामीले आँखाको, नाकको, मुखको, कानको, छातीको, पेटको सबै पार्टलाई पुग्ने गरी एक्सरसाइज गर्नुपर्छ। त्यसलाई सूक्ष्म व्यायाम भनिन्छ। अनि हामी स्पिडमा उफ्रिने ओर्ने गर्छौं, तर अहिले मैले उफ्रिने गराइनँ किनभने यहाँको बानी नहुन सक्छ। के गर्ने? घुँडा दुख्नेले गर्नु भएन। अब थाकेकोहरूले अलिकति आराम गर्नुस्, नत्र चाहिँ गर्नुपर्छ अलिअलि। बिस्तारै यसरी उफ्रिनुस्। हातलाई हामी बचाउँ, पिटी खेल्थ्यौँ नि है। माथि घुँडा दुख्ने, कम्मर दुख्ने नगर्नु होला है। माथि, फेरि तल। अब सिधा उफ्रिनु त माथि उफ्रिनु प्रयास, दुवै खुट्टा
दुवै खुट्टा जोडेर हातलाई कम्मरमा राखिदिनुहोस् कम्मरमा सबैले कम्मरमा हात राखेर अझै माथि सिलिङमा छुनुहोस् त ल ल ठिक छ ल अगाडि सिलिङै छैन अब हामी सिधा बस्छौँ अब दुवै खुट्टा जोड्छौँ हामी आसन गरौँ हाम्रो प्रमुख अतिथिज्यू विशेष कारणवश अलिकति ढिलो हुनुभएको छ हामी आसन के गर्छौँ त भने ब्यालेन्सिङ पोज भनिन्छ सन्तुलन गर्ने शरीरलाई सन्तुलन गरेपछि त्यसले मनलाई पनि सन्तुलन गर्छ तनाव कम गर्छ डिप्रेसनहरू कम गर्छ मनको अस्थिरतालाई पनि कम गर्छ हातलाई भुँडीमा यसरी राख्नु अब बिस्तारै यहाँबाट लगेर माथि लैजाऊ सबै हत्केला माथि त्यसपछि के गर्ने खुट्टालाई पनि तिनिक्क तन्काउनुहोस् यसले तपाईलाई हाइट बढाउँछ तपाईको हाइट साथसाथै बुढ्यौली कम गर्छ तनाव कम गर्छ नसाहरू तिनिक्क तन्किएपछि त्यसले खुम्चन दिँदैन अनि जिउ दुखाइलाई कम गर्छ तन्किराख्नुहोस् एकछिनसम्म कति बेर सकिन्छ हात लुलो हेर अब फेरि तल श्वास छोड्दै भुँडीमै लाए पनि भयो तपाईलाई भुँडीमा राख्न गाह्रो छ भने यहाँ राखे पनि हुन्छ टाउकोमा अथवा भुँडीमा राष्ट्रिय योग चाहिँ अभ्यासक्रम छ नेसनल योग प्रोटोकल त्यसमा चाहिँ हामीले भुँडीमा राखेर अभ्यास गर्ने गरेका छौँ भुँडी के हो यो भुँडीले नै सत्यानाश पार्छ घुस खानेहरूले भुँडीले हेरेर खान्छन् होइन अनि भुँडीबाटै हाम्रो संस्कार जन्म हुन्छ यो भुँडीले गर्दा नै रोग लाग्छ त्यसकारण चाहिँ भुँडीलाई एउटा चाहिँ सन्तुलित अवस्थामा राख्नुपर्छ भन्ने हिसाब पनि हो त्यसकारण चाहिँ प्रोटोकलमा भुँडीबाट बिस्तारै फेरि तल श्वास छोड्दै फेरि श्वास लिँदै माथि जाउँ तिनिक्क तन्केर दुवै खुट्टा जोड्ने पुरा नहल्लिकन जो हल्लियो सोचौं उसको मन अस्थिर छ हल्लिएन मन पनि स्थिर छ त्यसो भनेपछि त हल्लिनै छोड्नु फेरि तल फेरि यता हेरौँ फेरि बिस्तारै तल एउटा यो आसनको नाम ताड आसन है अब अर्को हातलाई यस्तो गरेर पछाडि लैजाउँ त्यसपछि बिस्तारै आफ्नो शरीरको दायाँतिर श्वास छोड्दै जाउँ हातले कानमा छौँ अब सिधा तिर्यक ताडासन भनिन्छ फेरि अर्कोतिर चन्द्रासन पनि भनिन्छ हात तन्को प्रयास फेरि अर्को साइडमा पालैसँग फेरि सिधा अर्को साइडमा सिधा अब एकैछिन यहाँहरूको थकाइ मेट्नलाई फेरि एकछिन मैले बसाएँ अलिकति जिउ तात्यो नि विकास सरको पसिना हुनु भएको छ कि जस्तो लाग्यो आदरणीय विकासमान श्रेष्ठ हाम्रो कति ख्याल राख्नुहुन्छ हरेक कुरामा हैन ओडाकोमा त्यसकारण चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु उहाँको पहलमा आज हामी यहाँ छौँ यो कार्यक्रम गर्दैछौँ कतिपय व्यक्तिहरूले स्वस्थ हुने मौका पनि पाउँछन् योगबाट ओडामा योगको कार्यक्रमहरूमा हाम्रो ओडा अध्यक्षज्यूले विभिन्न साथ सहयोग दिइरहनु भएको छ हामी यहाँ तेस्रो चौथो पटक योग अभ्यास गरिरहेका छौँ केही वर्षदेखि योग अभ्यास टुटेको थियो मतलब टुट्नु मतलब के यहाँ चाहिँ हामी सामूहिक रूपमा गर्न पाएका थिएनौँ तर अहिले फेरि हामीलाई ओडा कार्यालयले
वडा नम्बर 5 को वडा अध्यक्षज्यूले जुराइदिनु भएको छ। त्यसको लागि हामी यो सास्किल्ने परिवार र हामी यहाँ सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले वडाको मात्र विकास होइन कि स्वास्थ्यको पनि क्षेत्रमा मैले भर्खरै थाहा पाएँ पार्टीले उहाँलाई स्वास्थ्यको ललितपुर जिल्लाको प्रमुख पनि बनाएको रहेछ। त्यसको लागि चाहिँ म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र पक्कै पनि उहाँलाई चाहिँ यो दिनुको अर्थ के भने अब हाम्रो वडाको स्वास्थ्य पनि राम्रो हुँदैछ है, होइन? सबैले ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एकैछिन ढाड सोझो त गरियो, अब खुट्टा अलिकति अगाडि पसारिदिने हो कि? अब अगाडि खुट्टा पसारिसकेपछि दुवै खुट्टा जोडौं, हातलाई पछाडि टेकौं। यो आरामपूर्वक दण्डासन हुनेछ। यसलाई आरामपूर्वक बसेपछि विश्रामदायक दण्डासन भयो। अब यसमा फेरि तपाईको शरीरको तौल जाँचौं है त। जाँचौं कि नजाँचौं? जाँचौं। दुवै खुट्टा उठाइदिनुहोस् त। दुवै खुट्टा तौल ठिक छ कि छैन हेर्ने तरिका हो यो। धेरैको ठिक छ, अझै उठाइदिनु कति सकिन्छ? सुतेको जस्तो गरेर उठाउने होइन, हात टेकेर हात तिनीको तन्काएर। ल हेर्नुहोस् है, जसले उठाउन सक्नुभयो उहाँहरूको तौल सन्तुलन हुने दशामा छ। जसले सक्नु भएको छैन उहाँको शरीरलाई अलिकति मिलाउनु जरुरी छ। हात तिनीको तन्काउनु पर्यो। ठिक छ, तल राख्नु। अब दुवै खुट्टा फरक राख्नु त, अलिकति फरक। फेरि उचालिदिनु त। सुतेर होइन, हात त तिनीको तन्काउनु पर्यो। अब फेरि बिस्तारै तल। ठिक छ। कतिजनाले त पुरै कुइनाले टेक्नु भएको छ, कुइनाले टेक्नु पाइएन है। फेरि एकचोटि तिनीको हात खोइ त, हात तिनीको सोझो। ल, विकासमान श्रेष्ठज्यूको राम्रो हुँदैछ। अशोक श्रेष्ठज्यू अलिक भएन, हात खुम्च्यो। ठिक छ, यतातिर फेरि एकचोटि उठाइदिउँ, हात तिनीको तन्केको होस्। ल, ठिक छ। प्रयास राम्रो छ, प्रयास जारी छ। अब साइकल चलाएको जस्तो गरौँ त। साइकल चलाउने बानी कसको छ हेरौँ। हात तिनीको तन्कियोस्। ठिक छ, राम्रो। अब यहाँले विचार के गर्नु पर्यो भने एक्सरसाइज गर्दाखेरि कहीँ दुख्या छ भने एक्सरसाइज गर्नु हुँदैन। एउटा कुरा, हामी चाहिँ कहीँ घुँडा दुख्यो भने घुँडालाई फेरि एक्सरसाइजले फाइदा हुन्छ भनेर गर्छौँ, त्यसले बेफाइदा हुन्छ। दुख्यो भने रेस्ट गर्ने हो। कहीँ पनि दुख्यो भने एक्सरसाइज बन्द। तर दुई थरीको एक्सरसाइज छ। एउटा चाहिँ शरीरलाई नचलाइकन गर्ने, त्यस्तो खालको एक्सरसाइज पनि छ, त्यो गरौँ है। जस्तै घुँडा दुख्यो, एक्सरसाइज गर्नु पनि परेको छ। घुँडा दुख्यो भने के गर्ने? अब पहिला यतिकै हात टेक्नुहोस्, पछाडि खुट्टा अलिकति जोडे पनि भयो, फरक राखे पनि भयो। अब खुट्टाको घुँडालाई चाहिँ टाइट गर्नुहोस् त, खुट्टालाई चाहिँ नहल्लाइकन टाइट गर्नुहोस् पुरै टाइट। घुँडालाई पुरै यो मसलले तल जमिनमा दबाब दिनुहोस्। दिनुभयो, अब फेरि लुज गर्नुहोस् त। यही हो एक्सरसाइज है त। जस्तै हातलाई यसरी ठाडो बनाउनुहोस् त एकचोटि, कस्तो हो भने दुवै हात। अब खुम्चाउनुहोस्, अलिकति खुम्चाउनुहोस्, एकदम कडा गर्नुहोस्, कडा। आधा खुम्चाउने, कडा पार्नुहोस्, कडा। फेरि लुज गर्नुहोस्, फेरि लुज, फेरि कडा गर्ने, फेरि लुज है त। रिल्याक्स।
यस्तै खालको जुन कडा गरी हामी चलाएको छैनौँ तर एक्सर्साइज भयो। यो कडा पार्ने, मसललाई कडा पार्ने, टाउकोलाई कडा पार्ने। टाउकोलाई कसरी कडा पार्ने हेर्नुहोस्, टाउको सिधा राख्नु, टाउको सिधा, दुवै हातलाई यसरी राखौँ, दुवै हातलाई यसरी। अब यस्तो है, यस्तो यस्तो कन्चेटमा, कन्चेटमा तर टाउको सोझो हुनु पर्यो, कन्चेटमा राख्नु पर्यो। अब टाउकोले हातलाई धकेल्ने, हातले टाउकोलाई धकेल्ने, तर सोझो हुनु पर्यो। श्वास लिएर पुरा रोक्नुहोस् अनि थिच्नु, बल गर्नु, श्वास रोक्कुन्जेलसम्म। फेरि अर्को साइडमा श्वास लिनुहोस्। तपाईँले एउटा हातले पनि गर्न सक्नुहुन्छ, गाह्रो छ भने। पुरा श्वास लिनुहोस् अनि श्वास रोकेर बल गर्नुहोस्, बल गर्नुहोस्, गर्नुहोस्। हात र टाउको प्रतिस्पर्धा। फेरि सिधा पछाडि लैजानुहोस्, पछाडि। अब अगाडि र पछाडि धकेल्ने, टाउको चाहिँ सोझै हुनुपर्छ। श्वास लिएर रोके बल गर्ने, गर्दन दुखेको बेलामा चाहिँ यो गर्ने। यसो यसो हल्लाएर गर्ने होइन है। धेरै खिएको छ भने, धेरै हल्लायो भने झन् नसा च्यापिने डर हुन्छ। हल्लाउने घुमाउने नगरिकन यसरी आइसोटोनिक र आइसोमेट्रिक एक्सर्साइज भनिन्छ। एउटा चाहिँ हल्लाएर गर्ने, हल्लाएर नर्मल अवस्थामा गर्ने, रोग अवस्थामा, दुखेको अवस्थामा चाहिँ नहल्लाइकन गर्ने, नहल्लाइकन गर्ने चाहिँ यो एउटा। अब अगाडिबाट धकेल्नुहोस् त, श्वास लिनुहोस्, रोक्नुहोस्, धकेल्नुहोस्, धकेलौँ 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 धकेलौँ, बल गर्नु एकदमै एकदमै बिस्तारै रिल्याक्स। अब हातलाई तल राख। अब एकचोटि यसरी समात्नु त कानतिर, दुईटा कानको तल। अब 3-4 किलोको वेटलाई माथि ताने जस्तो। फेरि बच्चामा मामा घर गएको थिएँ भनेर कानमा समातेर उचाल्थे नि होइन, त्यस्तै सम्झेर, मामालाई सम्झेर अन्काउने माथि 4-5 किलोको मात्रै, फेरि टाउकै उछिटेर नआओस्। फेरि तल। अब अर्को यो भयो गर्दनलाई नसा च्यापिँदा, टेन्सन हुँदाखेरि, कहिलेकाहीँ टाउको दुख्दाखेरि, मनमा तनावहरू हुन्छन्, टेन्सनहरू हुन्छन्, त्यस्तो अवस्थामा। अनि यो कहिलेकाहीँ यो गर्दन चाहिँ राति सुतेर उठ्दाखेरि बाङ्गुर टिङ्गुर हुन्छ होइन, दुख्छ, चलाउने अरहरो हुन्छ, त्यस्तो बेलामा यो गर्दाखेरि राम्रो हुन्छ। अब अर्को, अब हामी बसेर एकैछिन प्राणायाम गर्छौँ। सुखासनमा बस्नुहोस्, पलेटी मारेर, सजिलोसँग पलेटी मारेर। अब के गर्ने त भन्दाखेरि हातलाई ज्ञान मुद्रामा राख्ने, एउटा हातलाई यसरी घुँडामा राख्ने। अब हामी यो दुईटा औँलालाई विभिन्न किसिमले गरिन्छ, यसरी पनि गरिन्छ, तर अहिले हात गल्दैन, यसरी राख्नु निधारमा। दुईटा औँलालाई, दाहिने हातको दुईटा औँलालाई यसरी। त्यसपछि के गर्ने, नाक एउटा बुढी औँलाले नाक बिस्तारै बन्द गर्ने। आँखा बन्द गरे पनि भयो, खोले पनि केही फरक पर्दैन। श्वास लामो तान्नुहोस्, आवाज निकालेर श्वास तान्नुहोस्, फेरि आवाज निकालेर त्यसैबाट श्वास छोड्नुहोस्, जुनबाट लिनुभयो त्यसैबाट। फेरि लामो लिनुहोस्, छोड्नुहोस्, फेरि लामो तान्नुहोस्, छोड्नुहोस्। कसैले भन्न सक्छ यहाँ चाहिँ 1 सिलिन्डर अक्सिजनको कति पर्छ, सानोको कति पर्छ? 700-800 हजार? हजुर 350। सबभन्दा सानो कत्रो? अब हेर्नुहोस्, अब यस्तो अक्सिजन त कति छ हाम्रो प्रकृतिमा, प्रकृतिले हामीलाई दिएको छ। र त्यसलाई फेरि शुद्धिकरण गर्ने करोडौं यो चाहिँ एल्भोलाइहरू हाम्रो फोक्सोभित्र छ। वायु प्रकोष्ठहरू 40औं करोड होइन, एभरेजमा 30-40 करोड, तर त्यसमध्ये 8-10 करोड मात्रै खुलेको छ। प्रकृतिले त दियो, तर हामीले के गरौँ, फुस्स फुस्स सास दियो, यति मात्रै। यस्तै तन्केर सास लिएछौँ त दिनदिनै, हरेक क्षण तन्केर लामोसँग सास लिनुपर्छ।
अनि बल्ल त्यो वायु प्रकोष्ठहरू खुल्छ। त्यसले के गर्छ? अक्सिजनले रगत सफा गर्छ। जति अक्सिजन यहाँ पुग्यो तपाईको मन शान्त, आनन्द, तपाईको काम गर्ने क्षमता बढ्छ। योग कर्म सुकौशलम, योगले कर्ममा कुशलता ल्याउँछ। किन भन्यो? त्यसले मन शान्त गर्छ, तपाईको विचारलाई शान्त गर्छ, रक्त शुद्धि गर्छ, तपाईको शरीरलाई स्वस्थ राख्छ, अनि तपाईको भाव विचारहरूलाई पनि के गर्छ? यसले समस्याग्रस्त हुनबाट बचाउँछ। त्यसकारण चाहिँ हामीले प्रत्येक दिन प्राणायाम गर्नुपर्छ। कछुवाले 4-5 पटक श्वास फेर्छ रहेछ 1 मिनेटमा। त्यो चाहिँ 300, 400, 500 वर्ष बाँच्छ है। अब हामी के गर्छौं? बिस्तारै फुस्स श्वास लियो, अनि भित्रसम्म पुग्नै पाएको छैन, अनि के को रगत शुद्धि, के को विचार शुद्धि, के को भाव शुद्धि, कहाँबाट स्वास्थ्य प्राप्त गर्नु, अनि हामी चाहिँ के हुन्छौँ? रोगी हुन्छौँ। त्यसपछि पैसा डाक्टरलाई चढाएको चढाइ हैन। आजकल एउटा बिरामी हुनु पर्छ, अनि त्यसपछि लाखौं लाख 40 कटेपछि रमौला भन्दै 40 कटेपछि त रोगले थलाउन थाल्छ। त्यसकारण अब के गर्ने? अब चाहिँ हामीले सानै उमेरदेखि नै, घर परिवारदेखि नै योग अभ्यास गरौँ, दिनदिनै गरौँ, क्षण गरौँ, श्वासलाई लामो बनाऊ, तपाईको मन आनन्द हुन्छ। अब अर्को नाकलाई बन्द गरौँ, त्यसरी नै श्वास लामो ल्याऊ, फेरि लामो छोडौ। एउटालाई बन्द गरे एउटालाई मात्रै। फोर्सफुल ब्रिदिङ। अब हातलाई तल राखौँ। हाम्रो प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, सबैले ताली बजाएर स्वागत गरौँ। म अगाडि आउन अनुरोध गर्दछु। अब हामी औपचारिक रूपमा बल्ल कार्यक्रम सुरु गर्छौं। अब आजको कार्यक्रम सञ्चालन गर्न म मेरी बराकोटीलाई अनुरोध गर्छु। नमस्कार, म मेरी बराकोटी तपाईँलाई चिसो मौसममा आफ्नो न्यानो अभिवादन प्रस्तुत गर्न हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हामी 2 दिन आफ्नो स्वास्थ्यको लागि यहाँ केही साधनाहरू गर्नेछौँ। युज्यते अनेन इति योगः, आत्मा र परमात्माको मिलन गर्ने साधनका रूपमा हामी योगलाई लिन सक्छौँ। यसले शारीरिक स्वास्थ्य मात्र नभई भावनात्मक, आध्यात्मिक, मानसिक स्वास्थ्यलाई पनि सुधार्ने मद्दत पुर्याउँछ। त्यसैले वडा नम्बर 5 र यशस क्लिनिकको स्वामित्वमा हामी 2 दिनको कार्यक्रम लिएर आएका छौँ। आशा छ तपाईँहरूले पनि उति नै उत्सुकतापूर्वक भाग लिनुहुन्छ जति उत्सुकतापूर्वक हामी यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। ल अब ढिला नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म अब 2 दिनको कार्यक्रम, 2 दिनमा के कार्यक्रम हुन्छ भनेर तपाईँहरूलाई संक्षिप्त रूपमा भन्न चाहन्छु।
पहिले उद्घाटन कार्यक्रम यो सांस्कृतिकले सम्मान एवं सबैलाई स्वागत कार्यक्रम गर्नेछ। त्यसपछि हामी लाग्नेछौँ अगाडि। पहिलो दिनमा उद्घाटन कार्यक्रम हुनेछ, जसमा हामीले योग अभ्यास अघि भर्खरै सकायौँ। अनि त्यसपछि हुन्छ योग र जीवनशैली उत्प्रेरक तालिम र जलपान। दोस्रो दिन हामी योग अभ्यासबाटै आफ्नो दिनचर्या सुरु गर्छौँ र योग र जीवनशैली उत्प्रेरक तालिम, समापन समारोह र जलपानका साथ कार्यक्रमलाई अघि बढाउँछौँ। अब म कार्यक्रम सुरुवात गर्नका लागि स्थान ग्रहणतर्फ अगाडि बढ्दछु। आजको कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म युसास प्राकृतिक उपचार केन्द्रका संस्थापक निर्देशक डाक्टर क्षितिज बराकुटीज्यूलाई अनुरोध गर्दछु। अब प्रमुख अतिथिका रूपमा हामी सामु हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं ललितपुरका इन्चार्ज एवं सह सचिव नेता आदरणीय श्री हरिकृष्ण व्यञ्जनकारज्यू। जनताका माझ लोकप्रिय र वडाको विकासका लागि सदा लगनशील ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष